अर्थव्यू सम्पृक्तो वागार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा प्रकृतिसँग विविध आयामका सन्दर्भका चर्चाहरू, कर्पोरेट वास्तु र साथसाथै पर्यावरण वास्तु, गृह वास्तु, निर्माण वास्तु, भिन्न भिन्न आयाममा हामी चर्चा गरिरहेका छौँ। केही समयदेखि हामी कर्पोरेट वास्तुको बारेमा चर्चा गरेका छौँ। दर्शकबिन कर्पोरेट वास्तुमा धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले यस विषयमा चर्चा गरिन्छ। यदि यहाँ अहिले भर्खरै कान्तिपुर टेलिभिजनको यो प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने यहाँहरू दुईटा नम्बरहरू रहेका छन्। हाम्रा टेलिभिजनका प्रत्यक्ष प्रसारणका दुईटा नम्बरहरू रहेका छन्। ती नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकबिन तपाईँको जिज्ञासाको प्रत्यक्ष समाधान गरिनेछ। साथसाथै कर्पोरेट वास्तुको, व्यापारिक वास्तु, यस विषयमा दर्शकहरूको जिज्ञासालाई समाधान गरिनेछ। दर्शकबिन वास्तुशास्त्रमा जीवन, जगत, प्रकृति, प्राकृतिकका विविध पदार्थहरू, प्रकृतिका भिन्न भिन्न आयामहरू, प्राकृतिक ऊर्जाका सन्दर्भका चर्चा, साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्व, यो तत्त्वको सन्तुलन, जीवनसँग सम्पूर्ण वस्तु पदार्थको समन्वय, सन्तुलन र सहजताको सन्दर्भमा चर्चा गरिन्छ। मानवले सुख, शान्ति, समृद्धि प्राप्त गर्नको लागि नित्य निरन्तर प्रयत्नशील रहन्छ। मानवको प्रज्ञा र चेतनाको विस्तारसँगै हामी ऋषि महर्षिका सन्तान हौँ। हाम्रो शरीरको प्रत्येक अवयवमा ती ऋषि महर्षिहरूको तपस्या र साथसाथै उनीहरूको शक्ति, सामर्थ्य र गोत्रधारा निरन्तर चलिरहेको छ। त्यसकारणले मानव सभ्य, सुन्दर, सहज र परोपकारी बन्नका लागि, परोपकारी हितका लागि मानव अगाडि बढिरहेको छ। तसर्थ परोपकारी भावका लागि गरिने शुभ कर्महरू, गरिने सार्थक कर्महरू, समाजका निमित्त, राष्ट्रका निमित्त, देश विदेश जुनसुकै अवस्थामा पनि यदि समाजका निमित्त गरिँदैछ कर्म, राष्ट्रका लागि गरिँदैछ अथवा व्यक्तिगत उन्नतिका लागि गरिँदैछ, प्रयोजन के छ? यो प्रयोजनको प्रकृति के हो? साथसाथै तपाईँ कोही पनि व्यक्ति यदि व्यवसाय गर्दैछ, कर्पोरेट जगतमा आउँदैछ, व्यावसायिक प्रतिष्ठानको लागि उत्पादनमुखी हो या आयात निर्यातमुखी हो अथवा प्रकृतिबाट प्राप्त भएका विभिन्न स्रोत साधनहरूको उत्खनन हो र साथसाथै त्यसको वितरण हो, त्यसको व्यापार हो। व्यापारको प्रकृति कस्तो छ? व्यापारको प्रकृति अनुसार तपाईँको काम र वास्तुसँग सम्बन्धित, कर्पोरेट वास्तुसँग सम्बन्धित चिन्तनहरू, वास्तुसँग सम्बन्धित व्यवस्थाहरू रहेका छन्। तसर्थ प्रकृतिसँग भएको पानीको व्यापार हो, साथसाथै कोइला, पेट्रोल, तेल, कोइला, खनिज, काष्ठका विभिन्न प्रकार सामग्रीहरू, धातुका ताम्र, लोह, स्वर्ण आदि भिन्न भिन्न प्रकारका धातुहरू, यिनीहरूसँग उत्पादित सामग्रीहरू, साथसाथै काठका सामग्रीहरू, भिन्न भिन्न प्रकृतिका कपडा, तयारी पोसाक, उत्पादनमुखी क्रम। व्यापारको प्रकृति कस्तो छ? व्यापारको प्रकृति शिक्षासँग सम्बन्धित छ, समाजसेवासँग सम्बन्धित छ, प्रकृतिबाट प्राप्त भएका विभिन्न प्रकारका तत्त्वहरूसँग सम्बन्धित छ। यसका साथसाथै सेवामूलक छ। व्यापारको प्रकृति कस्तो छ? तत्सम्बन्धित कार्यबाट तत्सम्बन्धित क्षेत्रको वास्तु निर्धारण गरिन्छ। तत्सम्बन्धित कम्पनीको चिन्ह, साथै उत्पादन वस्तुको निर्यात, आयात अथवा वितरण अथवा त्यसबाट लाभ प्राप्त गर्ने र साथसाथै कुनै पनि कर्म गरिन्छ भने लाभ प्राप्तिको लागि गरिदिन्छ। व्यापारको मूल आधार यदि जीवन मोक्षको लागि, जीवनमा परोपकारको कामनाको लागि गरिने कर्म, साथसाथै सेवाका लागि गरिने कर्म, यसका साथै सेवाका लागि गरिने कर्म, परोपकारका लागि गरिने कर्म र साथसाथै सम्पूर्ण लाभ प्राप्तिको लागि र सेवासँग सम्बन्धित लाभ प्राप्तिको लागि गरिने कर्म, कर्मका भिन्न भिन्न आयामहरू छन्। त्यसकारणले दर्शकबिन जति पनि धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ सिद्धिमा मोक्षको चर्चा एकदमै चाणक्यले धेरै कम गर्नुभएको छ। कौटिल्यको अर्थशास्त्रदेखि लिएर, शुक्रको अर्थशास्त्रदेखि लिएर, बृहस्पतिको अर्थशास्त्रसँग सम्बन्धित के भनिएको छ भने दर्शकबिन अथ अर्थानुशासन, अर्थको अनुशासन, त्यो अनुशासनमा बसेर तपाईँले व्यापार गर्दै हुनुहुन्छ भने त्यसमा दुईटा महत्त्वपूर्ण आयामहरू हुन्छन्। कुनै पनि व्यापार गर्दै हुनुहुन्छ लाभको लागि गरिन्छ, लाभ प्राप्तिको लागि गरिने व्यापार, कुनै पनि फल प्राप्तिको लागि गरिने व्यापार र साथसाथै त्यसमा उपभोक्ताको माग कस्तो छ,
वितरण प्रणाली तपाईँको कस्तो छ, साथसाथै त्यसबाट उत्पादित सामग्रीहरूको गुणस्तर कुन प्रकृतिको छ, त्यो गुणस्तर कुन प्रकारको छ, गुणस्तर, वितरण, उत्पादन, यी व्यापारका सम्पूर्ण आयामहरू त यही विषयमा नै चलिरहेका हुन्छन्। त्यसकारणले उत्पादित सामग्रीहरू प्रकृतिबाट प्राप्त भएको अथवा तपाईँले कुनै पनि नयाँ निर्माण गर्नुभएको कुनै पनि केमिकलहरू ल्याएर कुनै पनि विभिन्न प्रकारका सामग्री ल्याएर फेरि त्यसलाई प्रशोधन गरेर नयाँ स्वरूपमा वितरण गरेको कुन प्रकारको काम छ, खाद्यसँग सम्बन्धित छ, औषधि जडीबुटीसँग सम्बन्धित छ, शिक्षासँग सम्बन्धित छ, वस्त्र लत्ता कपडासँग सम्बन्धित छ, धातु विभिन्न प्रकार काष्ठकलासँग, चित्रकलासँग, अथवा कुन प्रकारको तपाईँको व्यापार छ, व्यापारको प्रकार प्रकृति अनुसार कार्यसिद्धि र त्यसबाट सफलताको लागि तपाईँले नित्य निरन्तर कार्य गर्नुपर्दछ। कार्य गर्नको लागि पहिलो आवश्यकता भनेको अर्थानुशासनम, अर्थको अनुशासन हुनु पर्यो। अनावश्यक रूपमा कुनै पनि सामग्रीहरूको वितरण अथवा अनावश्यक रूपमा कुनै पनि वस्तुको मागभन्दा धेरै उत्पादनभन्दा धेरै वितरण, यसका साथै मूल्य निर्धारण, साथसाथै यसका साथै ऋण। समाजमा अत्यन्त धेरै पछिल्लो समय मानिसहरू कुनै पनि जानकारी नभएका विषयमा ऋण लिएर त्यसपछि त्यो कार्य आरम्भ गर्दछन्, त्यसपछि बिस्तारै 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 सम्पूर्ण रूपमा सबै समाप्त भएर जान्छ। तपाईँको त्यसमा अनुभूति, विज्ञता, व्यापारमा बजारको मान्यता, साथसाथै बजारले चाहेको, उपभोक्ताले चाहेको, साथसाथै तपाईँको उत्पादित सामानको गुणस्तर र तपाईँले त्यस विषयमा जानकारी अति आवश्यक छ। हाम्रा शास्त्रमा वर्णन गरिएका छन्। यस कारणले अर्थशास्त्र र वास्तुशास्त्र पनि एक अर्काको परिपूरक छ। सामग्रीहरूको व्यवस्थापन, भण्डारण, उत्पादन, वितरण, साथसाथै मूल्य निर्धारण, करको व्यवस्थापन, राज्यलाई दिनुपर्ने कर, विदेश पठाउँदाखेरि विदेशका विभिन्न देशहरूमा निर्यात गर्दाखेरि लाग्ने कर, देशभित्र लाग्ने कर, बाहिर लाग्ने कर, साथसाथै उपभोक्ताले पाउने सन्तुष्टि, यी सारा प्रणालीहरू व्यापारसँग सम्बन्धित छ। र व्यापारको बजार मूल्य निर्धारण, पछिल्लो समय सेयर कारोबार, यो मूल्य निर्धारण, कुनै पनि सामग्रीको मूल्य निर्धारण सारा वास्तु र व्यापार वास्तुसँग सम्बन्धित छ, यो कर्पोरेट वास्तुसँग सम्बन्धित छ। यसकारणले दर्शकवृन्द, सम्पूर्ण कर्पोरेट वास्तुको मूल आधार भनेको नि अनुशासनपूर्ण व्यापार, साथसाथै यो आयात निर्यात, देशदेखि देशसँग गरिने व्यापार, एउटा देशबाट अर्को देशसँग गरिने व्यापार, अर्को देशको उत्पादित सामानलाई आफ्नो देशमा ल्याउने, त्यहाँ प्रत्येक जनसमुदायले, जनताले त्यहाँ बस्ने, त्यो देशभित्र, त्यो राष्ट्रभित्र बस्ने प्रत्येक व्यक्तिले, समुदायले प्राप्त गर्ने सन्तुष्टि, यो सारा आयाम कर्पोरेट वास्तुको बारेमा चर्चा छ। यसकारणले दर्शकवृन्द, सारा व्यापारको जुन आधार छ, अब व्यापारलाई व्यवस्थित कसरी गर्ने त? व्यापारको व्यवस्थापन बडो ध्यान दिनुपर्छ। उत्पादनमुखी हो, वितरणमुखी हो, अथवा तपाईँको प्रकृतिसँग प्राप्त भएका विभिन्न प्रकार स्रोत साधनको व्यापार हो। यसकारणले व्यापारको प्रकृति र प्रवृत्ति अनुसार त्यसमा लगाइने रङ, त्यसमा प्रयोग गरिने सामग्रीहरू, तिनीहरूको भण्डारण, यी सारा आयामहरू जोडिएका हुन्छन् दर्शकवृन्द। यसकारणले तपाईँ खुजरा व्यापारी हो, थोक व्यापारी हो, अथवा विदेशमा उत्पादित सामान ल्याएर तपाईँले आयात गर्दै हुनुहुन्छ, तपाईँको व्यापारको प्रकृति कस्तो छ? त्यो व्यापारमा तपाईँको श्रम, तपाईँको मूल्य, बजारको मूल्य निर्धारण, बजारले गर्ने मूल्य निर्धारण र साथसाथै उपभोक्ताले प्राप्त गर्ने सन्तुष्टि, यी सारा आयामहरू छन्। त्यसकारणले दर्शकवृन्द, यसकारणले व्यापारै बसते लक्ष्मी भनेर भनिएको छ। अर्थशास्त्रको आधार व्यापारै बसते लक्ष्मी, व्यापारमा साक्षात् लक्ष्मीको निवास हुन्छ। लक्ष्मी साक्षात् त्यहाँ विराजमान हुनुहुन्छ। त्यसकारणले व्यापारमा लक्ष्मीको वास हुन्छ, जसले व्यापारमा राजस्व, देवस्व, ब्रह्मस्व, शिवस्व आदिलाई छलेर कार्य गर्दछ। त्यो व्यापारमा उन्नति गर्ला, उसले व्यक्तिगत केही फाइदा प्राप्त गर्ला, तर आउने सन्ततिले दुःख, दरिद्रता, दैन्यता, अशान्ति, पीडा, कष्ट प्राप्त गर्नेछन्। तसर्थ कसैको स्वास्थ्यको लागि, कसैको शारीरिक सन्तुष्टि, मानसिक सन्तुष्टि र भावनात्मक सन्तुष्टि, अथवा परिवारको सन्तुष्टि, समाजको सन्तुष्टि, राष्ट्रको सन्तुष्टिको व्यापारको आधार के हो? यसकारणले दर्शकवृन्द, यी सारा आधारहरूमा वास्तुको चिन्तन, कर्पोरेट वास्तुको चिन्तन गरिएको छ। यसकारणले देशको पनि व्यापारको वास्तु हुन्छ। व्यक्तिको कुनै पनि खुजरा पसल सुरु गर्दै हुनुहुन्छ, थोक पसल सुरु गर्दै हुनुहुन्छ, अथवा कुनै पनि सामानलाई आयात गरेर त्यसलाई फेरि विभिन्न प्रकारको कल कारखानाहरूमा लगेर त्यसलाई प्रशोधन गरेर त्यसलाई नयाँ स्वरूपमा कुनै पनि वस्त्रलाई ल्याएर धागो ल्याएर फेरि धागो बनाउने, त्यसो वस्त्र रूपान्तरण गर्ने, कुनै धातुलाई आयात गर्ने, त्यसपछि ल्याएर फेरि त्यो रड, डन्डी, छड आदि बनाउने,
विभिन्न प्रकार सामग्रीहरू ल्याउने, प्रकृतिसँग प्राप्त भएका जति पनि सामग्रीहरू छन् त्यसलाई ल्याएर जसरी व्यापार गरिन्छ, यसको व्यापारमा वास्तुशास्त्र अनुसार तब व्यावसायिक प्रतिष्ठानको वास्तु, औद्योगिक क्षेत्रको वास्तु राष्ट्रको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण मेरुदण्ड हो। राष्ट्रको उन्नति, प्रगति, समृद्धि र राष्ट्रको सबलताको लागि, राष्ट्रिय समृद्धिको लागि, राष्ट्र समृद्धिको सूक्तहरू छन् वेदमा। राष्ट्र समृद्धिको लागि यसरी दिव्य प्रार्थना गरिएको छ। राष्ट्र समृद्धिलाई व्यापारीहरू सन्तुष्ट हुन्, समाजका प्रत्येक नागरिकहरू सन्तुष्ट हुन्। वेदका सूक्तमा भनिएको छ, पौष्टिक सूक्तहरूमा भनिएको छ, व्यापारिक प्रतिष्ठानका सन्दर्भमा लक्ष्मी सूक्तमा, वरुण सूक्तमा, वायु सूक्तमा र साथसाथै व्यापारसँग आए व्ययको सम्बन्धको, पारदर्शिताको सम्बन्धमा वेदका सूक्तहरूमा, मन्त्रहरूमा चर्चा गरिएको छ। तसर्थ दर्शकबिन, व्यापार समाजले, राष्ट्रले, व्यक्तिले, समुदायले कसरी गर्ने त? राष्ट्रले पनि कुनै पनि महत्त्वपूर्ण त्यो देशमा खनिज पदार्थहरू छन् भने त्यसको व्यापार विश्व बजारमा पठाउने कसरी, त्यसको भण्डारण कसरी गर्ने, कुन मुहुर्तमा त्यस्ता प्रकारका सामग्रीहरूको उत्पादन सुरु गर्ने, ग्रह नक्षत्र ताराहरू, यी सारा ग्रह नक्षत्र ताराको प्रभाव कस्तो छ, कुनै पनि उत्पादित सामग्रीहरूलाई कुन मुहुर्तमा बाहिर पठाउन सुरु गर्ने, कुन साइतबाट आरम्भ गर्ने, कुन साइतबाट निर्माण सुरु गर्ने, कुन साइतबाट शुभ मुहुर्त बनाएर उत्पादनको आरम्भ गर्ने, उत्पादित सामग्रीहरूलाई बजारमा पठाउने, यी सारा मुहुर्त शास्त्रसँग, ज्योतिष शास्त्रसँग सम्बन्धित छन्। यसकारणले ज्योतिष र कर्पोरेट वास्तु र साथसाथै व्यावसायिक वास्तु यो सारा एक अर्का परिपूरक हुन् दर्शकबिन। तसर्थ व्यावसायिक वास्तुको सन्दर्भमा सामग्रीहरूको व्यवस्थापन, वितरण, उत्पादन, भण्डारणको सन्दर्भ छ। तसर्थ अब कसरी कता फर्केको सामग्रीहरू कतापट्टि राख्ने, कता फर्केको छ तपाईँको त्यो व्यावसायिक प्रतिष्ठान अथवा उत्पादन खनिजसँग सम्बन्धित छ अथवा कुन प्रकृतिको, त्यस कारणले त्यो उत्पादित सामग्रीहरूलाई व्यवस्थापन कसरी गर्ने, यो उत्पादित सामग्रीलाई भण्डारण सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले असाध्यै राम्रो सामग्रीहरू निर्माण गर्नु हो, भण्डारण तपाईँको छैन, कम्पनीले त्यसलाई व्यवस्थित र मूल्य निर्धारण गर्न सकेन। धेरै व्यक्तिहरू वास्तुमा, धेरै कल कारखानाहरू, औद्योगिक क्षेत्रको वास्तु हेर्दाखेरि राष्ट्रको जुन औद्योगिकरण गर्नु, राष्ट्रका विभिन्न विभिन्न ठाउँमा औद्योगिकरण जुन गरिन्छ, औद्योगिक क्षेत्रहरू छन्, औद्योगिक प्रतिष्ठानहरू छन्, त्यहाँ उत्पादन हुने सामग्रीहरू त्यो कुनै पनि निश्चित भूमिलाई व्यवस्थापन गरेर त्यो भूमिमा उद्योग कसरी सञ्चालन गर्ने, उद्योगलाई कसरी व्यवस्थित रूपमा अगाडि लाने, उद्योगबाट परिणाममुखी कसरी फाइदा प्राप्त गर्ने, लाभ प्राप्त गर्ने। उद्योगको मूल आधार नै भनेको व्यापारमा साक्षात् लक्ष्मीको वास हुन्छ, त्यसबाट लाभ प्राप्त गर्ने। व्यापारको उद्देश्य नै लाभ प्राप्त गर्नु हो। व्यावसायिक प्रतिष्ठानको मूल कार्य नै त्यसबाट उत्पादित सामानलाई बजारमा पठाएर प्राप्त गर्ने लाभ नै हो दर्शकबिन। लाभ प्राप्त हुनको लागि तपाईँलाई कर्म र भाग्यले साथ दिनु पर्यो। कर्म तपाईँको ठिक छ, उत्पादित सामग्रीहरू ठिक छन्, उत्पादित वस्तु पदार्थहरू व्यवस्थित छन्, तर तपाईँले मूल्य निर्धारण राम्ररी गर्नु भएन, वितरण प्रक्रियालाई व्यवस्थित गर्नु भएन, अथवा उत्पादित सामग्रीहरूको भण्डारण व्यवस्थित रूपमा वास्तुअनुसार गर्न सक्नु भएन भने त्यसको परिणाम सकारात्मक नहुन सक्छ। तपाईँले पाएको लाभ, जति पनि लाभ प्राप्त गर्न चाहनुहुन्छ त्यो लाभ प्राप्त गर्न नसक्नु हुने स्थिति हुन्छ, अथवा सक्नुहुन्न लाभ प्राप्त गर्नुको लागि। त्यसकारणले कर्म, भाग्य र यी दुईटा आधार छन्। यदि तपाईँको कर्म असाध्य राम्ररी सामानहरू उत्पादन गर्नुभएको छ, प्रारब्धले साथ दिएन, भाग्यले साथ दिएन भने त्यो सामान त्यत्तिकै समाप्त भएर जान्छ। धेरै यस्ता कल कारखानाहरू छन् जहाँ असाध्य राम्रो उत्पादन छ, तर उनीहरूको त्यो व्यापारमा प्रचार पनि चाहिन्छ, प्रचार पनि छैन। व्यापारमा प्रचार पनि एउटा महत्त्वपूर्ण अर्थशास्त्रमा, प्राचीन अर्थशास्त्रमा व्यापार र विशेष गरी प्रचार पनि एक अर्काको परिपूरक हुनु भनिन्छ। तपाईँले उत्पादन गरेको सामग्री कसरी समाजले थाहा पाउने त भन्दा प्रचार त्यसमा आवश्यक छ, विज्ञापन आवश्यक छ। तसर्थ यो विज्ञापन, प्रसारण, विस्तारण र विज्ञापनको आयामहरू पनि छन्। तसर्थ दर्शकबिन, अब वास्तुशास्त्रमा पनि यो चिन्तन गरिएको छ कि अब तपाईँको प्रकृति कुन प्रकारको छ। अब ऋण लिँदाखेरि पनि धेरै व्यक्तिहरूले कुनै पनि जानकारी नभएको क्षेत्रमा र उनको कर्म अनुसार उनको त्यस विषयमा जानकारी छैन, विशेषज्ञता छैन, अथवा उनको कर्म, भाग्य र लाभ, जब जन्मकुण्डलीमा कर्मस्थानमा ग्रह, भाग्यस्थानको ग्रह, लाभ स्थानको ग्रह यदि व्यवस्थित छैन र त्यो सम्बन्धित काम यदि गर्न सकेनन् भने ज्योतिषशास्त्रीय दृष्टिकोणबाट यदि जुन सामग्रीको व्यापार गर्दै हुनुहुन्छ त्यो सामग्रीको व्यापार तपाईँको लागि उपयुक्त छ या छैन, त्यसको लागि तपाईँको कर्मको ग्रह, भाग्यको ग्रह र साथसाथै लाभको ग्रह, यी तीनटा ग्रहहरूको स्थिति ध्यान दिनुपर्दछ। धन प्राप्तिको आधार भनेको व्यापार हो।
धन प्राप्तिको समृद्धि प्राप्तिको आधार। यसै कारणले धर्म अर्थ काम तीनटा त्रिविध पुरुषार्थ भनिएको छ अर्थशास्त्रमा। धर्म भनेको अनुशासनपूर्ण, धारणा धर्म इत्याहु, अनुशासन नै धर्म हो अथवा धर्मानुशासनम। अनुशासन धर्म हो भने अर्थानुशासनम, अर्थको अनुशासन। व्यापारै बसते लक्ष्मी, यी तीनटा सूत्रहरू यसरी छन् कि व्यापारमा लक्ष्मी बस्नुहुन्छ, त्यो लाभको लागि नै व्यापार गरिन्छ। लाभ प्राप्त कसरी गर्ने भन्दा कर्म, भाग्य र धन लाभका आधारहरू छन्। यसका साथसाथै तपाईँले कर्मले पनि गर्नु पर्यो, भाग्यले पनि साथ दिनु पर्यो र तस सम्बन्धित काम पनि तपाईँको हुनु पर्यो। यो तीनटा आधारबाट व्यापार आरम्भ भयो। अब व्यापारमा भूमिको छनौट, तपाईँ औद्योगिक क्षेत्रमा कुनै पनि उद्योग कल कारखाना लाउँदै हुनुहुन्छ भनेदेखि सबैभन्दा महत्त्वपूर्ण आधार हुन्छ त्यसको कल कारखाना लाउँदाखेरि शुभ साई, शुभ मुहुर्तमा शिलान्यास गरेर त्यहाँ निर्माण गर्नु पर्यो, भवनहरू बनाउनु पर्यो। तपाईँ कुन प्रकारको व्यापार हो तस सम्बन्धी भवन निर्माण गर्दा वास्तुशास्त्रको परामर्श लिनु पर्यो। पानीको स्रोत जहिले पनि कल कारखाना, फ्याक्ट्री जुनसुकै ठाउँ भयो भने दर्शकबिन कहिले पनि कल कारखानामा, औद्योगिक क्षेत्रमा तपाईँले व्यावसायिक प्रतिष्ठान बनाउँदैछन्, उत्तर पूर्वमा पानीको स्रोत, उत्तरपट्टिको पानी स्रोत राख्ने। त्यसले तपाईँलाई सकारात्मक ऊर्जाको सञ्चार गर्दछ। दक्षिण पूर्वमा अग्निको स्रोत स्थापित गर्ने, बिजुली कल कारखाना जसरी बिजुलीको आवश्यकता, जेनेरेटरको आवश्यकता अथवा बिजुलीको पोल राख्नु पर्यो अथवा कुनै पनि सामग्री दक्षिण पूर्वमा आग्नेय कोणमा फेरि कम्पासले नापेर कति डिग्रीमा राख्ने। आग्नेयको दक्षिणपट्टि च्यापेको छ, पूर्वपट्टि च्यापेको छ, बिचोबिच छ, यो पनि ध्यान दिनुपर्छ दर्शकबिन। त्यसकारणले अग्निकोणमा ठ्याक्कै अग्निकोणमा हुनु पर्यो, पूर्वपट्टि च्यापेको छ या दक्षिणपट्टि च्यापेको छ, यो विषय अग्निकोणमा नि केन्द्र भागबाट जुन त्यो भूखण्ड छ, औद्योगिक क्षेत्र होस् अथवा तपाईँले कुनै पनि प्रतिष्ठान बनाउँदैछ भने अग्निकोणमा दक्षिण पूर्वमा अग्निको स्रोत राख्ने। बिजुलीसँग सम्बन्धित, अग्निसँग सम्बन्धित कुनै पनि उत्पादनमाथि भट्टी जसरी ठुलो रड सिमेन्ट कल कारखानाहरू बनाइछन् त्यहाँ अग्निको आवश्यक पर्छ, त्यसको लागि दक्षिण पूर्वमा राख्ने अग्निको स्रोत। र साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ, दक्षिण पश्चिमको भाग जहिले पनि व्यावसायिक प्रतिष्ठानको अग्लो हुनुपर्छ। दक्षिण पश्चिमको भाग अत्यन्त शक्तिशाली हुनु पर्यो र साथसाथै त्यो सकारात्मक ऊर्जाको सञ्चार हुनु पर्यो। र उत्तर पश्चिमको भाग भनेको वायव्य कोण भनिन्छ। उत्तर पश्चिमको भागलाई वायुको आगमन हुनु पर्यो। त्यो फ्याक्ट्री कल कारखाना अथवा तपाईँको पसल सानोभन्दा सानो खुजरा होस् अथवा थोक विक्रेता तपाईँ हुनुहुन्छ भनेदेखि त्यो भागमा उत्तर पश्चिमको भाग खुला हुनुपर्दछ। त्यो बन्द छ भनेदेखि त्यहाँ झ्याल राख्ने अथवा त्यहाँबाट आगमन, वायुको आगमन भयो भने त्यहाँ जसरी शरीरमा नाक मुख बन्द गरेर मानिसले सास फेर्न सक्दैन, त्यस कारणले त्यो फ्याक्ट्री कल कारखाना उत्तर पश्चिम अलिकति पनि खुला छ भनेदेखि त्यो फ्याक्ट्रीमा वायुको सञ्चार व्यवस्थित रूपमा हुन्छ र सकारात्मक ऊर्जाले उसको फ्याक्ट्री कल कारखाना जे छ त्यो सकारात्मक सन्तुलन अगाडि बढ्दछ। त्यस कारणले उत्तर पश्चिममा अलिकति खुल्ला र दक्षिण पश्चिममा पुरा बन्द। दक्षिण पश्चिमको जुन नैऋत्य कोण छ पुरा बन्द हुनुपर्छ। नैऋत्य कोण बन्द, वायव्य कोण खुला, ईशान कोण खुला, आग्नेय कोण आदि बन्द। यसरी दिशा र उपदिशाहरूको व्यवस्थापन अति आवश्यक छ। यसका साथसाथै कर्पोरेट वास्तुमा अब कल कारखाना बनाउने क्रम हो तपाईँको भने त्यसरी व्यवस्थित गर्नु पर्यो। सम्पूर्ण कल कारखाना फ्याक्ट्री अरू मेसिनहरू राख्दाखेरि पनि दक्षिणपट्टि भारी सामग्रीहरू, मेसिनहरू, उत्पादित सामग्रीलाई अब दक्षिणपट्टि उत्पादन गरेर उत्तरपट्टि निकाल्नु पर्यो, पूर्वपट्टि निकाल्नु पर्यो। उत्पादित सामग्रीलाई पूर्वपट्टि निकाल्ने, उत्तरपट्टि निकाल्ने, पश्चिम निकाल्न सकिन्छ, दक्षिण निकाल्न सकिन्छ। तर तपाईँको व्यापारको प्रकृति कस्तो छ, ठोस छ, तरल छ, धातुजन्य छ, वस्त्र कपडाजन्य छ, कुन प्रकारको व्यापार छ, अनाजसँग सम्बन्धित छ, कुन प्रकारको छ, औषधि जडीबुटी शिक्षा कुनै पनि प्रकारको व्यापार छ भने तस सम्बन्धित व्यापारको प्रकृति र प्रभाव र त्यसको स्वभाव अनुसार वास्तुशास्त्रमा निकासको विधान गरिन्छ। निकास बाहिर निक्लिने गेट, सामग्रीहरूलाई आयात गर्ने र कल कारखानाभित्र प्रवेश गराएर फेरि सम्पूर्ण रूपमा प्रशोधन गरेर उत्पादन गरेर फेरि बाहिर पठाउने अथवा त्यही उत्पादन गरेर बाहिर पठाउने। यसरी दर्शकबिन सामग्रीहरूको भण्डारण अति आवश्यक छ। सामग्रीहरूको भण्डारण गर्दाखेरि दक्षिणपट्टि भण्डारण गर्ने र यसरी उत्पादित सामग्रीलाई उत्तर पश्चिममा राख्यो भनेदेखि कर्पोरेट वास्तुमा यदि उत्पादित सामग्रीहरू र साथसाथै कुन प्रकारको सामान छ, तपाईँको बेच्ने सामग्रीहरूको प्रकार र प्रवृत्ति अनुसार भण्डारणको व्यवस्थापन गरिएको छ। र भण्डारण गर्दाखेरि ध्यान दिनुपर्ने विषय त्यसको जुन एक्सपायरी डेट हुन्छ नि दर्शकबिन, एउटा समय सीमापछि त्यो समाप्त हुन्छ।
त्यसको आयु समाप्त हुन्छ। आयुको डेट जस्तै 3 वर्ष चल्ने, 5 वर्ष चल्ने, 2 वर्ष चल्ने अथवा 6 महिना चल्ने, 1 दिन चल्ने, यस्ता प्रकारका जति पनि अब सागपात त तपाईँको कति दिन त्यहाँ त मान्छेले त्यसमा त एक्सपायरी डेट लेखिएको हुँदैन, तर कुनै कुनै ठुला ठुला महलहरूमा लेखेको हुन्छ यति दिनपछि यो खान योग्य हुँदैन। तर पनि के हुन्छ नि, मानिसले सामान्य हेरेर सागपात यो फलफुल त हेर्दाखेरि सडेको छ, गलेको छ, बिग्रिएको छ नि त्यो मानिसले अवश्यमै त्यस्तो राम्रो हुँदैन भन्ने प्रश्न देखिन्छ। तर अहिले पनि मिसिनका माध्यमबाट पनि त्यसलाई अनुसन्धान गरेर त्यसको जिनमा, त्यसको डिएनए अथवा त्यसको गतिशीलता, त्यसको प्राण शक्ति कति छ, त्यो फलफुल खाद्य सामग्री हो कि अथवा कुनै ठोस हो अथवा ठोस पदार्थ हो, तरल पदार्थ हो, खाद्य पदार्थ हो अथवा वस्त्र आभूषण हो, कुन प्रकारको सामग्री हो, त्यसअनुसार त्यसको समय सीमा यति समयसम्म यो सहज रूपमा हुन्छ, सुव्यवस्थित रहन सक्छ र साथसाथै उत्पादन गरेका सामग्रीहरूको भण्डारण, व्यवस्थापन र त्यसको आयु निर्धारण, यी 3टा आधारहरू भए। यसका साथसाथै निकास गर्दाखेरि जहिले पनि प्रातःकालीन समय, मध्याह्नकालीन समय, सन्ध्याकालीन, रात्रिकालीन समय तपाईँको व्यापारको प्रकृति अनुसार त्यो सामग्रीहरूको आयात गर्दा पनि शुभ मुहुर्तमा, सुरु दिनको दिन, अरू बेला त सम्भव हुँदैन, तर सुरुमा पहिलो दिन तपाईँको फ्याक्ट्रीमा, तपाईँ कल कारखाना, औद्योगिक क्षेत्रमा अथवा तपाईँले जहाँ जुन प्रकारको काम गर्दै हुनुहुन्छ, खुजुरा गर्दै हुनुहुन्छ, थोक गर्दै हुनुहुन्छ अथवा विशाल ठुलो कार्य गर्दै हुनुहुन्छ भने त्यसको आरम्भको शुभ मुहुर्त, साथसाथै वितरणको शुभ मुहुर्त, बजारमा पठाउने शुभ मुहुर्त, त्यसको पूजा मुहुर्त अनुसार पूजा, शुभ देवताहरूको आह्वान, पूजा र व्यापारमा नित्य निरन्तर कृपा प्राप्त होस्, ज्ञानलक्ष्मी, धनलक्ष्मी, वैभव लक्ष्मीको कृपा प्राप्त होस् भनेर तत्सम्बन्धित शक्ति सामर्थ्य प्राप्तिको लागि गरिने साधना यो महत्त्वपूर्ण छ। र साथसाथै लागत मूल्य निर्धारणको विधान पनि गरिन्छ। दर्शकवृन्द, तपाईँ मूल्य निर्धारण, तपाईँ उत्पादनको कति तपाईँलाई लागेको छ काम, र साथसाथै मूल्य निर्धारणको शुभ मुहुर्त साहित्यको आवश्यक पर्दछ। यस कारणले दर्शकवृन्द, व्यापारको सन्दर्भमा साहित्य र साथसाथै प्रकृतिको पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्व, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अश्विनी, भरणी आदि गरेका नक्षत्रहरू र लग्न, चर लग्न, स्थिर लग्न, दुस्वभाव लग्न, लग्नको प्रकार र साथसाथै तपाईँको कुन प्रकारको काम छ। चर लग्नमा निकास गऱ्यो भने निरन्तर चलिरहने भयो, स्थिर लग्नमा तपाईँको सामग्री बाहिर निक्ल्यो भने त्यो चल्दै चल्ने भएन, दुस्वभाव लग्नमा भयो भने 50-50 आधा हुनसक्छ। त्यस कारणले चर कारक लग्न, स्थिर कारक लग्न अथवा दुस्वभाव कारक लग्न, त्यो लग्नको आधारमा त्यो समयमा सामग्री, पहिलो सामग्री, उत्पादित सामग्री बाहिर निकाल्ने फ्याक्ट्रीबाट, यो सन्दर्भ। यसका साथसाथै त्यसमा तरल पदार्थहरूको छ, ठोस पदार्थको छ अथवा मानिस उपभोक्ताको लागि कुन प्रकृतिको छ, वस्त्र आभूषण गहनासँग सम्बन्धित सौन्दर्य प्रसाधनका सामग्रीहरू छन् भने तत्सम्बन्धित अवस्थामा मुहुर्तको चिन्तन। साथसाथै कठोर पदार्थहरू जस्तै कठोर छ अथवा ठोस पदार्थहरू छ, यस्ता प्रकार सामग्रीहरूको व्यवस्थापन हामीले ध्यान दिनुपर्दछ। यसका साथसाथै अर्को सन्दर्भ छ वितरण प्रणालीमा हामीले बजारको भाव निर्धारण। मानिसले धेरैले के गर्नुहुन्छ भने सामग्री बजारमा नपठाइकन व्यापक प्रचार गर्नुहुन्छ। प्रचार पनि एउटा व्यापारको लागि प्रचार पनि एउटा माध्यम मानिएको छ। तसर्थ दर्शकवृन्द, कर्पोरेट वास्तुमा पनि, व्यावसायिक प्रतिष्ठानको वास्तुमा पनि त्यो प्रचार सुरु गर्ने दिन पनि शुभ दिन हुनु पर्यो। प्रचार आरम्भ गर्दाखेरि कसरी प्रचारको आरम्भ गर्ने र साथसाथै त्यसमा प्रयोग हुने सामग्रीहरू, धेरै मानिसहरूले कुनै पनि सामग्री एउटा राम्ररी चल्यो भने मानिसको प्रकृति स्वभाव के हुन्छ, उसको भाग्यले कुनै सामग्री राम्ररी चल्यो, उसको कर्म राम्ररी भयो, त्यही व्यापारमा सबै लाग्ने प्रवृत्ति अहिले पछिल्लो समय देखिन्छ। तपाईँको कर्म अनुसार र उपभोक्ताको माग अनुसार तपाईँले व्यापार गर्नुपर्ने हुन्छ त्यसबाट लाभ प्राप्तिको लागि। तसर्थ दर्शकवृन्द, अर्थशास्त्रमा विहङ्गम रूपमा मुद्राको विनिमय दरको सन्दर्भ, मुद्रास्फीतिको सन्दर्भ र साथसाथै राष्ट्रको जुन आर्थिक सामर्थ्य GDP भनिन्छ पछिल्लो समय, त्यो आर्थिक सामर्थ्य राष्ट्र कसरी हुन्छ भन्दा प्रत्येक व्यक्तिले व्यापार गर्नु अनिवार्य छ। प्रत्येक व्यक्ति व्यापारी हुनुपर्छ भनिएको छ अर्थशास्त्रमा। व्यापारका प्रकार कस्ता हुन्छन् भन्दाखेरि यो शरीर इन्द्रियको पनि व्यापार भनिएको छ आचार्यहरूले। अर्थशास्त्र, प्राचीन अर्थशास्त्रमा यो आँखाको पनि, कानको, नाकको, मुखको, शरीरको यो पनि व्यापार भनेपछि यो हेर्नु पनि यसको व्यापार हो भने त्यसरी त्यसको मूल्य निर्धारण, आँखाले हेरिने मूल्य निर्धारण, कानले सुनिने मूल्य निर्धारण, शरीरले गर्ने कर्म मूल्य निर्धारण, ठोस पदार्थको मूल्य निर्धारण, यो पनि शरीरको व्यापार गुणधर्म हो। त्यो शरीरको गुणधर्म हो। बडो दिव्य छ यो विषयमा। अर्थशास्त्रमा जब प्राचीन अर्थशास्त्रमा जान्छौँ, प्रत्येक व्यक्ति व्यापार भनेको पछिल्लो समय के बुझिन्छ भने मानिसले लाभ प्राप्तिको लागि मात्र छन्, तर त्यसमा कल्याणकारी कर्म पनि व्यापारमा पर्दछ, सामाजिक काम पनि त्यो व्यावसायिक रूपमा पर्दछ। र व्यापारको प्रकृति के हो? सेवामूलक हो, उत्पादनमूलक हो अथवा
कुन प्रकारको हो। यसकारणले अहिले पछिल्लो समय त अर्थशास्त्रको जुन आयाम छ परिभाषा नै बदलिएको छ र प्राचीन अर्थशास्त्रमा हामी गयौँ भनेदेखि व्यापारका प्रकृति र प्रवृत्तिहरू भिन्न भिन्न छन्। दर्शकबिन यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसक्यो। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। हामी व्यावसायिक वास्तुको व्यापारिक वास्तुको सन्दर्भमा चर्चा गरेका छौँ। हामीले विभिन्न व्यवसायका विभिन्न आयामका बारेमा चर्चा गऱ्यौँ। साथसाथै अब तपाईँले व्यापार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कता फर्केर बस्ने त? तपाईँको व्यापारको प्रकृति अनुसार तपाईँ पूर्व फर्केर बस्न सक्नुहुन्छ, उत्तर फर्केर बस्न सक्नुहुन्छ र साथसाथै व्यापारको प्रकृति अनुसार दक्षिण फर्केर बस्न सक्नुहुन्छ, पश्चिम फर्केर बस्न सक्नुहुन्छ। अब सामग्रीहरू वास्तु अनुसार तपाईँले मिलाउन सक्नु भएन भने दोष निवारणका उपायहरू के हुन सक्छन् त? यदि उत्तर पूर्वमा ईशान कोणमा काटिएको छ, फोहोर छ अथवा त्यहाँ कुनै पनि शौचालय बनेको छ भने ईशान कोणको वास्तु निवारणको लागि त्यहाँबाट शौचालय छ ईशान कोणमा, तपाईँ औद्योगिक क्षेत्रमा छ, कल कारखाना भवनमा पनि, घरमा होस् अथवा औद्योगिक क्षेत्रमा होस् अथवा कहीँ पनि उत्तर पूर्वमा शौचालय हुनु हुँदैन र भान्सा हुनु हुँदैन दर्शकबिन। र उत्तर पूर्व जहिले पनि खाली हुनुपर्छ। उत्तर पूर्व पुरै भरेर घर बनाएको छ, कुनै पनि तपाईँको व्यावसायिक प्रतिष्ठान छ, औद्योगिक क्षेत्रमा तपाईँको निर्माण छ भने उत्तर पूर्व पुरै बन्द छ भने त्यहाँबाट लाभ प्राप्त हुँदैन। केही समय लाभ प्राप्त हुने विभिन्न प्रकार समस्याहरू आउँछन् र तत्सम्बन्धी समस्या उत्तर पूर्व ईशान कोणको दोष निवारणको लागि त्यो कुनामा ईशान कोणमा पानीले भरिएको सम्पूर्ण रूपले पूजा गरेर वास्तु कलश गाड्नु पर्दछ ईशान कोणमा शुभ मुहुर्तमा। साथसाथै अथवा बाहिरी रूपमा पनि पानीको स्रोत उत्तर पूर्वमा राख्यो भनेदेखि त्यहाँको जुन प्रकृतिबाट आउने ऊर्जा छ, नकारात्मक ऊर्जा छ, त्यो ऊर्जाको दोष निवारण हुन्छ दर्शकबिन। तसर्थ वास्तुशास्त्रमा यो चर्चा गरिएको छ र यहाँ देवताहरूको वास तपाईँको टेलिभिजनको स्क्रिनमा हामी एउटा वास्तुको एउटा चित्र प्रेषित गर्दैछौँ दर्शकबिन। त्यसमा भिन्न भिन्न आयामहरू छन्। तसर्थ वास्तुशास्त्रमा यो चिन्तन गरिएको छ कि कुन देवतालाई कतापट्टि राख्ने। जस्तै ईशान कोणको दोष छ भने ईशान कोणमा पानीको स्रोत भएको हुनाले ईशान कोणमा जलका देवता अधिष्ठात्री देवतालाई राख्ने। त्यहाँ ध्वजा राख्न सकिन्छ, पहेँलो, रातो, सेतो विभिन्न प्रकार ध्वजा पताकाहरू हुन्छन्, त्यसरी राख्न सकिन्छ। पानीको स्रोत राख्न सकिन्छ ईशान कोणमा। र फेरि दक्षिण पूर्वमा अग्निकोणमा यदि अग्निकोणमा आगोको स्थान हो, त्यहाँ बिजुली, बत्ती, अग्निसँग सम्बन्धित कुनै पनि काम भएको छैन भनेदेखि त्यस्तो स्थानमा वास्तुको दोष निवारणको लागि त्यहाँ गर्नको लागि त्यहाँ बत्ती बालिदिने, अग्निको स्रोतको लागि त्यहाँ विशेष गरेर प्रत्येक दिन रात्रिकालीन समय बत्ती बालिदिनुपर्छ, रातो बत्ती बाल्ने। र साथसाथै नैऋतिकोणमा यदि वास्तुको दोष छ भनेदेखि यसमा दोषपूर्ण छ भने त्यो कुनामा भारी सामानहरू राख्ने, हनुमानजीको झन्डा, वास्तुको झन्डा, देवी देवताहरूको झन्डा राख्न सकिन्छ छतमा अथवा फ्याक्ट्री, कल कारखाना, औद्योगिक क्षेत्र कुन छ तस सम्बन्धित स्थानमा दक्षिण पश्चिममा अग्लो झन्डाहरू राख्न सकिन्छ। साथै उत्तर पश्चिममा यदि दोष छ भनेदेखि यो दोष निवारणको लागि त्यहाँ ध्वजा पताकाहरू राख्न सकिन्छ, धुम्र पताका राख्न सकिन्छ। उत्तरपट्टिको यदि वास्तुको दोष छ भने पीत पताका भनेको पहेँलो ध्वजा पताका राख्न सकिन्छ। साथै ईशान कोणमा पनि यदि दोष छ भनेदेखि श्वेत धुम्र पताकाहरू राख्न सकिन्छ। आग्नेय कोणमा यदि दोष छ भने अग्नि पताकाहरू राख्न सकिन्छ, झन्डा राख्न सकिन्छ। यसका साथसाथै देवताहरूको स्थान पनि यदि दक्षिणको दोष छ भनेदेखि एमतिर दोष छ, कुबेरतिर दोष छ, सूर्यतिर अथवा पश्चिमतिर कुन प्रकारको दोष छ, दोष निवारणको लागि तत्सम्बन्धित यन्त्रहरू राख्न सकिन्छ। तत्सम्बन्धित देवताको नाम राख्न सकिन्छ, नाम लेख्न सकिन्छ। ईशान कोणमा शिखी भनेर भनिन्छ, दीप्ति, पर्जन्य, आप, अदिति यी देवताहरू ईशान कोणको दोष निवारणलाई यी देवताहरूको त्यहाँ पूजा गरिन्छ। जयन्त आदि गरेका देवताहरूको ईशान कोणको दोष निवारणलाई पूजा गरिन्छ। साथसाथै आग्नेयकोणको दोष निवारणलाई अन्तरिक्ष, अनिल र साथसाथै अग्निलाई भनिन्छ, अनल भनिन्छ, धुम्र पताका, सावित्री, पुखा, वितत आदि गरेका देवताको पूजा गर्न सकिन्छ। साथसाथै यदि नैऋतिकोणको दोष छ भने जय, मृग, द्वारिक र पितृहरूको यदि दक्षिण पश्चिममा दोष छ भने पितृको श्राद्ध, तर्पण आदि गरेर पितृहरूको फोटो राखेर पनि दक्षिण पश्चिमको कुनै नकारात्मक ऊर्जा छ, नकारात्मक दोष छ भने दोष शमन गर्न सकिन्छ। साथसाथै उत्तर पश्चिममा यदि दोष छ वास्तुअनुसार भनेदेखि यतातिर रुद्र आदि गरेका नागको पूजा गर्न सकिन्छ। रक्त वर्णको पताका राखेर अथवा यो कर्णमा यो वायुको कोण भएको हुनाले वायु सम्बन्धी देवताको पूजा गरेर साथसाथै त्यहाँ रुद्र आदि गरेका देवताहरूको, नाग आदि गरेका देवताहरूको पूजा गरेर त्यो दोष निवारण गर्न सकिन्छ दर्शकबिन। तसर्थ दोष निवारणलाई तत्सम्म देवताको पूजन आवश्यक छ, तत्सम्म देवताको झन्डा आवश्यक छ। तत्सम्म देवतालाई राखेर यदि औद्योगिक क्षेत्र छ अथवा तपाईँको सानो पसल छ,
खुद्रा पसल छ, यदि तपाईँ इशान कोण काटिएको छ, मूल प्रवेश मिलेको छैन भने इशान कोणमा वास्तुको यन्त्र स्थापना गरेर, व्यापार वृद्धि यन्त्र स्थापना गरेर अथवा स्वस्तिक राखेर, पानीको घडा राखेर, कलश राखेर साथसाथै उत्तर पूर्व इशानको दोष निवारण गर्न सकिन्छ। आग्नेय कोणको दोष निवारणलाई कि रात्रिकालीन समय अथवा प्रातःकालीन समय रातो बत्ती बालेर अथवा दियो बालेर, देवता राखेर, गणेशको चित्र राखेर, आग्नेय कोणमा अग्निको स्रोत, अग्निसँग सम्बन्धित चित्रहरू राखेर आग्नेय कोणको दोष निवारण गर्न सकिन्छ। साथसाथ दक्षिणपट्टि तपाईँको वास्तुको दोष छ, तपाईँलाई लाग्यो वास्तुअनुसार दक्षिण ठिक छैन, दक्षिणपट्टि मूल गेट छ, बाहिर निकास पनि दक्षिणबाट छ भने त्यसको दोष निवारणको उपाय भनेको स्वस्तिक राखेर दोषको निवारण गर्न सकिन्छ। दक्षिणपट्टि मूल प्रवेशमा माथि र तल दायाँ बायाँ दुईटा स्वस्तिक र माथि भित्र र बाहिर गएर 4वटा स्वस्तिक राखेर अथवा अष्टमङ्गल राखेर, अष्टमङ्गलको चित्र राखेर त्यसको दोष निवारण गर्न सकिन्छ। अष्टमङ्गलको चित्र राखेर दोष निवारण गर्न सकिन्छ भने दक्षिण पश्चिममा दोष छ, खुल्ला छ, खालीपन छ अथवा भारीपन छैन भनेदेखि त्यहाँ हनुमानजीको झन्डा, वास्तुको झन्डा, देवताको झन्डाहरू राखेर त्यहाँ पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यदि दक्षिण पश्चिमको पितृको तस्बिरहरू राखेर पनि दोष निवारण गर्न सक्यो। पश्चिमपट्टि वरुणको यदि प्रभाव छ, त्यतातिर वरुणको प्रभाव छ, त्यतातिर मूल गेट भयो दक्षिण पश्चिममा भने त्यो गेट सार्न उपयुक्त हुन्छ। यदि सार्न सकिन भने दायाँ बायाँ कलश गाडेर, वास्तु यन्त्र राखेर, विभिन्न प्रकारका यन्त्रहरू राखेर त्यसको दोष निवारण गर्न सकिन्छ। तसर्थ दर्शकबिन र उत्तर पश्चिमको दोष निवारणलाई पनि ध्वजा पताकाहरूको सम्बन्धको चर्चा गरिसकेका छौँ। ध्वजा पताका राखेर पनि दोष निवारण गर्न सकिन्छ। यदि ब्रह्मस्थानमा केन्द्र भागमा वास्तुको दोष छ, मूल केन्द्रमा यदि वास्तुको दोष छ भने त्यो दोष निवारणको लागि जुन उपाय गरिन्छ दर्शकबिन, वास्तुको दोष निवारण गर्ने उपाय सकारात्मक ऊर्जाको सञ्चार जसरी गर्नुपर्छ, बीजको ठाउँमा मध्य केन्द्रमा दोष निवारणको लागि वास्तु पुरुषको आह्वान गर्नु पर्यो, वास्तु पुरुषको यजन गर्नु पर्यो, वास्तु पुरुषको पूजन गर्नु पर्यो। साथसाथै ब्रह्मस्थानमा पूर्ण कलश राखेर पनि वास्तुसँग सम्बन्धित कुनै पनि दोष छ भने ब्रह्मस्थानलाई खाली गरेर पूर्ण कलश राखेर दोष निवारण गर्न सकिन्छ। यसका साथसाथै अर्को श्रीवत्स चिन्ह राखेर, पूर्ण कलश राखेर, खाली ठाउँ बढाएर आकाशबाट आउने प्रकाशकीय प्रभाव त्यहाँ पारेर केन्द्र स्थानमा, ब्रह्मस्थान मर्मस्थान भनिन्छ, जुन पनि भूमिको जुन बीजको भाग छ त्यसलाई केन्द्र स्थान भनियो, घरको बीजको भागलाई ब्रह्मस्थान भनियो। त्यसकारणले दोष निवारणका भिन्न भिन्न उपायहरू छन्। यदि शौचालय तपाईँको गलत ठाउँ पऱ्यो, ईशान बाहेक अन्यत्र शौचालय, उत्तर पूर्वमा शौचालय बनाउनै हुँदैन। यदि त्यो बाहेक अन्य भागमा दक्षिणपट्टिको पितृकोणमा, दक्षिण पश्चिम पितृकोणमा, वायव्य कोणमा अथवा आग्नेय कोणमा अथवा पूर्वपट्टि शौचालय छ भने फिटकिरी राखेर, साथसाथै आन्तरिक रूपमा साज सजावटका इन्डोर प्लान्ट राखेर, साथै बत्ती बालेर, पिरामिडहरू राखेर पनि दोष निवारण गर्न सक्छ। फिटकिरी सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। तपाईँको शौचालयमा यदि वास्तुसँग सम्बन्धित दोष छ, जुन कुनामा शौचालय हुनुपर्ने त्यो ठाउँमा छैन भनेदेखि तामाको तार, फिटकिरी, साथसाथै इन्डोर प्लान्ट, नुन, भिन्न भिन्न प्रकार सामग्रीहरू राखेर दोष निवारण गर्न सकिन्छ। व्यावसायिक प्रतिष्ठानमा र साथसाथै व्यावसायिक प्रतिष्ठानमा तपाईँले मन्दिर देवालय अनिवार्य रूपमा स्थापना गर्नुपर्छ। र धेरै व्यक्तिहरूले पसलमा गणेशको लक्ष्मीको मूर्ति राखेको हुन्छ, बिहान गरेर धुप बालिदिने, त्यसपछि बास केही छैन, न भगवान्लाई त्यहाँ जल चढाएको छ, न फुल प्रसाद केही छैन। तपाईँले घरमा कसैलाई अतिथिलाई बोलाउनु हो, राख्नुभयो सम्मानका साथ, तर आँखामा धुवा मात्रै लगाइदिनु भने के हुन्छ, परिणाम के आउँछ, अतिथि भाग्छन्। त्यसकारणले दर्शकबिन हामीले वास्तु दोष निवारणका भिन्न भिन्न उपायहरू पनि गर्नुपर्ने हुन्छ। त्यसकारणले पूजा प्रतिष्ठानमा अथवा तपाईँ व्यवसाय प्रतिष्ठानमा उत्तर पूर्व कुनामा देवता राखेर त्यहाँ जल प्रसाद चढाएर धूपदीप गरेर प्रार्थना गर्नुपर्छ प्रतिदिन। यो गऱ्यो भनेदेखि सकारात्मक ऊर्जा सञ्चार हुन्छ। यसका साथसाथै अहिले दर्शक प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर गुरु नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म शोभा आचार्य नवलपरासीबाट। हजुर भन्नुहोस्, के छ तपाईँको जिज्ञासा? मेरो घरको वास्तुको बारेमा घरमा अलि अशान्ति जस्तो भइरहेछ, त्यही भएर वास्तु बिग्रेर हो कि भनेर देखाउन खोज्या। यो घर आफ्नो घरको जसरी तपाईँको शौचालय कतापट्टि छ, सबभन्दा महत्त्वपूर्ण विषय के हुन्छ नि, घरमा अशान्ति छ नि दुईवटा कारणले हुन्छ। यदि भान्सा उत्तर पूर्वमा छ भने अथवा शौचालय उत्तर पूर्वमा छ भने घरमा अशान्ति हुन्छ। तपाईँको के छ, शौचालय र भान्साको स्थिति के छ? मेरो शौचालय दक्षिण पश्चिममा छ गुरु। दक्षिण पश्चिमको कुनामा छ या दक्षिणको बीचको भागमा छ? कुनामै छ। दक्षिण पश्चिमको कुनामा छ यदि शौचालय भने, तपाईँको यदि दक्षिण पश्चिममा शौचालय छ पितृकोणमा छ भनेदेखि त्यसको दोष निवारणका भिन्न उपायहरू हुन्छन्। त्यसकारणले दोष निवारण गर्न सकिन्छ। मैले तपाईँको उसमा एउटा नक्सा प्रेषित गर्छु तपाईँको यो टेलिभिजनको स्क्रिनमा,
र त्यसमा हेर्दा सजिलो हुन्छ होला। तपाईँको टेलिभिजनमा स्क्रिनमा पठाउँदैछु। दक्षिण पश्चिममा शौचालय छ भनेदेखि उत्तर फर्केर दक्षिण फर्केर पूर्व या पश्चिम कता फर्केर बस्ने हुन्छ? त्यो प्यान कता छ? त्यो दक्षिण फर्केर बस्ने हुन्छ। दक्षिण फर्केर या उत्तर फर्केर त त्यो राम्रै छ। अनि तपाईँ भान्सा कतापट्टि छ? भान्सा चाहिँ पूर्व दक्षिण कुनामै छ। भान्सा त सही ठाउँमा छ तपाईँको। र तपाईँहरूको शयन कक्ष मुख्य व्यक्तिको शयन कक्ष कतापट्टि छ? उत्तर पूर्व कुनामा छ। उत्तर पूर्वमा कुनामा यदि मूल व्यक्तिको शयन कक्ष भयो भने, घरको मूल व्यक्तिको शयन कक्ष भयो भने समस्याको मूल कारण यही हो तपाईँको। किनकि तपाईँको जुन उत्तर पूर्व कुना ईशान कोण भनिन्छ, ईशान कोणमा कहिले पनि मास्टर बेडरुम हुनु हुँदैन। घरमूलीको शयन कक्ष यदि उत्तर पूर्वमा छ भनेदेखि वास्तुशास्त्री दृष्टिकोणबाट त्यो सबैभन्दा अशुभ मानिन्छ। कारण के छ भने ठ्याक्कै ईशान कोणमा मूल व्यक्तिको शयन कक्ष हुँदैन। पति पत्नी बीचको असमझदारी बढ्ने, पति पत्नी बीच तनाव हुने, द्वन्द्व हुने, साथसाथै पति पत्नी बीच जहिले पनि झै झगडा र तनाव द्वन्द्व हुने हुन्छ। किनकि ईशान कोणमा यदि शयन कक्ष छ, मास्टर बेडरुम छ भने सिरान कता गरेर सुत्नुहुन्छ? सिरान पूर्व गरेर। पूर्वपट्टि सिरान छ, सिरानपट्टि झ्याल छ? झ्याल छ। ठुलो झ्याल छ भने तपाईँको जुन ठुलो झ्याल छैन, सानो झ्याल छ भने, आँखी झ्याल छ भने त्यसले समस्या गर्दैन। पूर्वपट्टि सिरान राम्रो हो र पति पत्नीको विशेष र दक्षिणपट्टि सिरान सो मानिन्छ। यदि तपाईँको जुन मूल शयन कक्षको जुन बेड हुन्छ अथवा तपाईँले खाट राख्नु भएको छ, पलङ जे राख्नु भएको छ, त्यो उत्तरपट्टि भित्तामा टाँसेर कहिले पनि राख्नु हुँदैन। त्यसलाई दक्षिणपट्टि भित्तामा टाँसिदिने। दक्षिणपट्टि भित्तामा टाँसेर दक्षिणपट्टि सिरान गरेर सुत्यो भनेदेखि त्यसको नकारात्मक ऊर्जा जति पनि प्रभाव पर्छ त्यो हुन्छ। घरमा अशान्तिको मूल कारण चाहिँ आग्नेय कोण र विशेष गरेर पूर्व ईशान कोणमा त्यो अथवा उत्तर पश्चिमको कुनामा घरको मूल व्यक्तिको शयन कक्ष हुनु हुँदैन। ईशान कोणमा एउटा हुनु भएन, उत्तर पश्चिममा त्यो वायव्य कोणमा पनि हुनु भएन शयन कक्ष। त्यस कारणले यदि सकिन्छ भने दक्षिण पश्चिमको भागमा र दक्षिणपट्टिको भागमा तपाईँले शयन कक्ष राख्नु होला। दक्षिणपट्टिको भागमा शयन कक्ष बनाउनु भने वास्तुसँग सम्बन्धित सकारात्मक ऊर्जा प्राप्त हुनेछ। पानीको ट्याङ्की कता छ तपाईँको? पानीको स्रोत भनेको दक्षिण, सिधा दक्षिणतिर छ। पुरै दक्षिणतिर छ भने तपाईँको घरभित्र छ, घर बाहिर छ पानीको स्रोत? बाहिर छ। घर बाहिर दक्षिणतिर पानीको स्रोत छ भने त्यसलाई तपाईँले उत्तर पूर्वमा सार्न सकिन्छ भने सार्नुहोस्, सकिँदैन भने घरको बाहिरपट्टि छ भनेदेखि त्यसलाई चाहिँ तामाको तारले त्यो भागलाई छुट्याइदिनुपर्छ। अथवा पर्खाल लगाएर तामाको तार गाडेर त्यो पानीको ट्याङ्कीको स्रोतलाई दक्षिणपट्टिबाट छुट्याइदियो भनेदेखि त्यसको दोष निवारण गर्न सकिन्छ वास्तुअनुसार। तसर्थ अर्को सन्दर्भ छ, तपाईँको घरमा जति पनि सामग्रीहरू स्टोर गरिन्छ, अन्न भण्डारणहरू कता छ तपाईँको? जसरी सागसब्जी, खाद्य सामग्रीहरू, फ्रिज हुन्छ, घरमा विभिन्न प्रकारका सामग्रीहरू हुन्छ नि, त्यो कसरी राख्नु भएको छ? खाद्य सामग्रीहरू चाहिँ जस्तो स्टोर रुम जस्तो चाहिँ पश्चिमपट्टि छ गुरु। त्यो त धेरै राम्रो छ। पश्चिमपट्टि स्टोर रुम गर्यो भनेदेखि त्यो राम्रो हुन्छ, तपाईँलाई राम्रो पक्ष पनि छ। भर्याङ कस्तो छ? दाहिने तपाईँ कसरी कुनपट्टि भर्याङ छ? पूर्वपट्टि, दक्षिणपट्टि, दाहिने नै घुमेको छ। कतापट्टि छ? दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि? पश्चिमबाट। पश्चिमपट्टि छ, ठिक छ। त्यो भर्याङ तपाईँलाई सकारात्मक छ। पश्चिमपट्टिको भर्याङ यदि पुरै घुमेर जान्छ भनेदेखि त्यो राम्रो मानिँदैन। त्यसले अलिकति घुम्छ, फेरि रोकिन्छ, फेरि घुमेर जान्छ भनेदेखि त्यो चाहिँ भर्याङ पश्चिमपट्टि एन्टी क्लक पनि शुभ मानिन्छ, अथवा विपरीत दिशामा घुमेको पनि शुभ मानिन्छ। पश्चिमपट्टिको बिचको भागमा छ भनेदेखि यदि अन्य कुनामा चाहिँ त्यो विशेष गरेर दाहिने घुमेको नि भर्याङ हुनुपर्छ, एउटा सन्दर्भ। यसका साथसाथै तपाईँको पुरा पश्चिम भन्दा पनि गुरुजी के अरे छेउछेउबाटै छ। कुनापट्टि छ? उत्तर पश्चिम छ या दक्षिण पश्चिम छ? दक्षिण पश्चिमतिर। त्यो दक्षिण पश्चिम भर्याङ त सो मानियो, त्यसमा समस्या हुँदैन। मूल कुरो अब तपाईँले गर्ने के भने तपाईँहरूको मास्टर बेडरुम छ, शयन कक्षलाई सार्नु पर्यो। कहाँ सार्ने भन्दा दक्षिण पश्चिमतिर सार्ने, सकिन्छ भने दक्षिणपट्टि सार्ने, नभए पूर्वपट्टि राख्ने। बरु आग्नेय कोणको कुना केही फरक पर्दैन। आग्नेय कोणमा सन् सुत्न सकिन्छ मास्टर बेडरुम, तर उत्तर पूर्वमा शयन कक्ष भएको हुनाले अलि अशान्ति जस्तो भएको छ। तपाईँले यति परिवर्तन गर्नु भने अवश्य नै वास्तुको दोष निवारण हुनेछ, तपाईँले सकारात्मक प्रभाव पाउनुहुनेछ। अरू केही प्रश्न छ? धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकबिन्दु, यो कार्यक्रममा दर्शकहरूका जिज्ञासालाई हामी समाधान गरिरहेका छौँ। तपाईँहरूलाई पनि कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामी चर्चा गर्दै थियौँ कर्पोरेट वास्तुको, औद्योगिक वास्तुको बारेमा चर्चा गरेका थियौँ। अब घरमा अशान्ति छ भनेदेखि तपाईँको शयन कक्ष नमिलेको हुनसक्छ, अथवा तपाईँको कल कारखाना औद्योगिक क्षेत्रमा पनि तपाईँको यदि कुनै पनि उत्पादनमुखी कार्य गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको बस्ने ठाउँ
र साथसाथै जसरी हामीले वास्तुका दोष निवारणको लागि तपाईँ गल्ला, जसरी धन सम्पत्ति राख्ने धनसार, आएको पैसा तपाईँको चेकको माध्यमबाट आउँछ भने त्यो चेकहरू राख्ने ठाउँ, र साथसाथै तपाईँको सम्पूर्ण कम्पनीको कागजपत्रहरू राख्ने, कम्पनीहरूको प्रबन्धपत्र, नियावली, साथी जति पनि हुन्छ कम्पनीसँग सम्बन्धित कामहरू हुन्छन् त्यसको दस्तावेजहरू पनि जहिले पनि दक्षिणपट्टि या पश्चिमपट्टि राख्नुपर्छ। त्यो दस्तावेजहरू त्यतातिर दराज राख्ने, दक्षिणपट्टि या पश्चिमपट्टि दराज बनाएर राख्ने, पूर्वपट्टि पनि राख्न सकिन्छ महत्त्वपूर्ण कागजपत्रहरू, उत्तर पश्चिम कहिले पनि कागजपत्रहरू नराख्ने, किनकि त्यो भारी सामानहरू कागजपत्रहरू पनि पश्चिममा शुभ मानियो, दक्षिणमा शुभ मानियो, पूर्वपट्टि शुभ मानियो। उत्तरपट्टि कहिले पनि पर्खालमा अथवा कहिले पनि दराज बनाउनु हुँदैन दर्शक। उत्तरपट्टिको भित्तामा औद्योगिक क्षेत्र पनि उत्तर पुरै बन्द गर्नुभएको छ, पूर्व पुरै बन्द छ, पश्चिम पनि बन्द छ, दक्षिण एकमुखी मात्रै खुलेको छ भने त्यो औद्योगिक क्षेत्रमा तपाईँले प्रगति गर्न सक्नुहुन्न। त्यसकारणले औद्योगिक क्षेत्र निर्धारण गर्दा पनि राज्यको जुन व्यवस्थापन छ, राज्यको व्यवस्थापन, ऊर्जा, विभिन्न प्रकारका पछिल्लो समय त भिन्न भिन्न मन्त्रालयहरू पनि छन्, औद्योगिक छ, विकास छ, ऊर्जा छ, जलस्रोत छ, भिन्न भिन्न प्रकार छ राष्ट्रको लागि, संसारभरि त्यो छ। तर यसको मूल कारण अर्थशास्त्रमा के भनिएको छ भने भूमिको स्वामित्व राष्ट्रको हुनुपर्छ, व्यक्तिको हुनु हुँदैन भनिएको छ। भूमिको स्वामित्व आज संसारमा जति पनि प्रगति गरेका छन्, औद्योगिक उन्नति गरेका छन्, त्यो भूमिको स्वामित्व व्यक्तिको होइन राष्ट्रको छ दर्शक। तर हाम्रो यो एसियामा र विशेष गरी नेपालको सन्दर्भमा चर्चा गर्दाखेरि भूमिको स्वामित्व एक आना जग्गालाई करोडौँ करोड मूल्य हारेर किन्छ, तर उद्योग कसरी विस्तारित हुन सक्छ? त्यसकारणले स्वामित्व निर्धारण पनि वास्तुशास्त्र अनुसार गर्दा शुभ हुन्छ। यसै क्रममा दर्शकहरूले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म दाङदेखि सुषमा गिरी नेपाली। कहाँबाट? दाङबाट। के नाम भन्नुभयो यहाँको? सुषमा गिरी नेपाली। ए सुषमाजी, यहाँको जिज्ञासा के छ? हामीले हिजो एउटा घडेरी अलिअलि बैन गरेछन्, त्यसको हाम्रो कस्तो होला के होला? घडेरी बैना, अच्छा घडेरी बैना गर्नु भएको छ। कहाँ हो, ठाउँ कहाँ हो तपाईँको सुषमाजी? लमई, दाङको लमईमा, दाङमा हो तपाईँको घर। अनि अलिक बैना गर्नु भएको छ, पास गर्नु भएको छ कि छैन? पास गरेको छैन, म अलिकति मात्रै बैना गरेछन्। अलिकति बैना गर्नु भएको छ। तपाईँको कसको नाममा बैना? तपाईँको कसको परिवार कसको नाममा बैना गर्नु भएको छ? श्रीमानको नाममा। श्रीमानको राशि के हो? श्रीमानको राशि अलि त्यहाँ इन्डियातिर जन्म्या भएर थाहै छैन। ठिक छ त, नाम के हो? बोलाउने नामबाट पनि राशि हुन्छ नि। के जन्ममिति होइन, जन्ममिति होइन, जसरी बोलाउने नाम के हो त उहाँको? बोलाउने नागरिकताको नाम छ नि, होइन? नागरिकताको नाम प्रेम नेपाली छ। प्रेम नेपाली। प्रेम नेपाली हो भने प्रेम भनेपछि कन्या राशि हुन्छ उहाँको। बोलाउने नामबाट पनि त राशि निर्धारण हुन्छ नि त। यदि जसको जन्म नाम छैन, बोलाउने नामबाट पनि राशि हेर्न सकिन्छ। प्रेम भनेपछि कन्या राशि हो। तपाईँले बुधबारको दिन पास गर्नु होला जग्गा, होइन? यदि पास गर्नु भने बुधबारको दिन पास गर्ने। अनि बाटो कतापट्टि छ? हजुर गुरुजी, फेरि हामीले यहाँको जन्ममितिबाट हेराउँदाखेरि बुधबार अशुभ मानिन्छ, सोमबार राम्रो छ भनेर। होइन, बोलाउने राशि के हो त? जन्ममितिबाट तपाईँ राशि, तपाईँको जन्ममिति थाहा छैन भनेपछि त बोलाउने नामबाट हुन्छ। राशि के हो? जन्ममितिबाट के अरे सिंह राशि एकजनाले भन्नुभएको थियो, एकजनाले कान्तिपुर टेलिभिजनमा हेराउनेले फेरि कर्कट राशि भन्नुभएको थियो। त्यसो भए कान्तिपुर टेलिभिजनको भविष्य दर्पणमा सोध्नु भएको नि पक्कै गुरुले राम्रै भन्नुभएको हुन्छ। त्यहाँ आचार्य त्रिविक्रम कोइरालाले त्यहाँ कार्यक्रम चलाउनुहुन्छ भविष्य दर्पणमा। यदि त्यहाँ सोध्नु भएको छ भने उहाँले के भन्नुभयो? कान्तिपुर टेलिभिजनमा फोन गरेर तपाईँले सोद्धाखेरि कुन राशि भन्नुभएको छ? कर्कट राशि भन्नुभएको। कर्कट राशि पनि तपाईँले सोमबार, बुधबार, शुक्रबार जुनै पनि दिन तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। तपाईँको बोलाउने नाम के भन्नुभएको थियो? सुषमा भन्नुभएको थियो, होइन? हजुर, मेरो त राशिको नाम नै सुषमा हो। सुषमा, हजुर। यसो छ सुषमाजी, अब गर्ने के भनेदेखि तपाईँले जग्गा पास गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरो, जसरी घर बनाउँदाखेरि तपाईँले जसरी दाङमा घर बनाउँदै हुनुहुन्छ, तपाईँको कतापट्टि फर्केको छ घडेरी? पूर्वपट्टि, दक्षिण, उत्तर कता फर्केको छ? पूर्वपट्टि, पूर्व मोहडा छ गुरु। पूर्व मोहडाको छ भनेदेखि धेरै राम्रो जग्गा छ सुषमाजी। किन चिन्ता गर्नुहुन्छ तपाईँले? उत्तर पूर्वमा पानीको स्रोत खन्ने, इशान कोणमा, होइन? अनि दक्षिण पूर्वमा भान्सा बनाउने र शौचालय दक्षिणको बिचको भागमा बनाउने, पश्चिम बिचको भागमा बनाउन सकिन्छ शौचालय। हाम्रो कान्तिपुर टेलिभिजनको जुन वास्तुको श्रृङ्खला 50औँ श्रृङ्खला भइसकेको छ, कुनै पनि एउटा कार्यक्रम हामीले सम्पूर्ण रूपमा बताएका छौँ। युट्युबको माध्यमबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रत्यक्ष प्रसारणको माध्यमबाट पनि तपाईँलाई जुन अहिले जिज्ञासा राखिराख्नु भएको छ, अब शुभ मुहुर्तमा पहिले त त्यो जग्गा पास गर्नु पर्यो, आफ्नो नाममा ल्याउनु पर्यो सुषमाजी, होइन? अनि तपाईँको श्रीमानको नाममा अथवा श्रीमतीको नाममा दुइटै नाममा फाप्छ। त्यस कारणले गर्दा दाङको कुन ठाउँ, घोराई हो या कुन ठाउँ?
लमही हो। लमही भनेपछि मेष राशि पर्यो भनेपछि उहाँको कर्कट भनेपछि सुषमाको मिल्यो त, त्यो एकदमै राम्रो छ। लमही तपाईँको लागि राम्रो हुनेछ। तपाईँको बोलाउने नाम र राशिको नामबाट पनि त्यो ठाउँ शुभ छ या अशुभ छ भन्ने चिन्तन गरिन्छ। बालबच्चाहरू कति, 2टा छन्? हजुर। उनीहरूको नाम के छ? नानीको नाम पनि के अरे, नानीको बोलाउने नाम चाहिँ प्रिन्सु हो। हजुर। राशि चाहिँ मिथुन हो, के अरे नानीको नाम मिथुन। हिराबाट त कर्कट राशि हुन्छ, अनि हबाट हरिकला आदि हो नि, हबाट हरिकला मिथुन हुन्छ। हजुर। के को हा हि पुनः, के को हा हि गर्दा, हा गर्दाखेरि मिथुनमा जान्छ, हि गर्दाखेरि कर्कटमा जान्छ। त्यस कारणले हरिकला भने मिथुन राशि हो। त्यस कारणले यो पनि मिलिहाल्यो। अब अर्को बच्चाको अर्कोको फेरि मनिषा सिंह राशि। मनिष भनेपछि त सबै प्रकारले सबै तपाईँको छोरालाई, छोरीलाई, तपाईँलाई, श्रीमानलाई जुरेको छ ठाउँ। त्यस कारणले चिन्ता नगरिकन घर बनाउनुहोस्, तपाईँलाई शुभ नै हुन्छ त्यो। अब भान्सा बनाउँदाखेरि पूर्व फर्केर बनाउनु पर्यो, दक्षिण पूर्वतिर फर्केको बनाउनु पर्यो। एउटा नक्सा पठाउँदैछु है सुषमाजी तपाईँको टिभीमा। तपाईँलाई सरसर्ती पूर्व फर्केको जग्गा त असाध्यै राम्रो मानिन्छ। जसरी यो तपाईँको उसमा नक्सा आयो है, नक्सा आयो यो जसरी सडक पूर्वपट्टि छ तपाईँको, धेरै राम्रो छ सडक। दक्षिण पूर्वमा यहाँनिर भान्सा बनाउने है, साथसाथै भान्सा बनाउने, शौचालय यो बिचको जुन भाग छ नि दक्षिणपट्टिको यो बिचको भाग, यसमा शौचालय यता दक्षिणपट्टिको बिचको भागमा बनाउने, साथ तपाईँहरूको शयन कक्ष मास्टर बेडरुम यता दक्षिण पश्चिम भागमा बनाउने। यसका साथसाथै उत्तर पूर्वपट्टि बैठक बनाउने। कति तला घर बनाउने विचार गर्नुभएको छ सुषमाजी? घर त अहिले तुरुन्तै बनाउँदैनौँ गुरु, हामी अर्को आफ्नै घरमै बसिरहेछौँ। हजुर हजुर। अनि यही घरको पनि हेराउनु पर्ला भनेर यो घरको बास मिलेछ कि होइन, तपाईँको जसरी अब त्यसो भएदेखि यो यस अनुसार जुन नक्सा छ, दक्षिण पूर्वमा भान्सा, उत्तर पूर्व खाली, दक्षिणको बिचको भागमा शौचालय अथवा पश्चिमको बिचको भागमा शौचालय, बच्चाहरूको शयन कक्ष उत्तरमा, साथसाथै पूर्वमा यसरी राख्न सकिन्छ। यस आधारमा बनाउने। अब नक्साको सन्दर्भमा तपाईँले जुन यो नक्सा प्रेषित गरे यस अनुसार तपाईँले घरको पछि बनाउँदाखेरि बनाउन सकिने भयो। अब जग्गा उपयुक्त छ छैन भन्ने सन्दर्भमा चाहिँ के हुन्छ भने सुषमाजी, त्यो जग्गा पूर्वपट्टि कति हात छ? हाम्रो 20 मिटर लम्बाइ हो, पूर्व पश्चिम मोडा चाहिँ के अरे मोडा कति हो? हजुर 5 मिटर मोडा, 20 मिटर लम्बाइ। अच्छा, 5 मिटर चाहिँ पूर्वपट्टि छ, अनि पछाडि चाहिँ 20 मिटर भनेपछि अलिकति लामो पर्यो, अति लामो छ। पूर्व पश्चिम लामो भएको हुनाले यो बिचको भागमा, पश्चिमपट्टिको भागमा घर बनाउने, पूर्वपट्टि खाली छोडिदिने, र बिचको भागमा 2 भागमा तपाईँले त्यो जमिनलाई 2 भागमा बिचबाट तामा तारले बिच भागबाट दक्षिण उत्तर दक्षिण चाहिँ टुक्राउनु पर्ने हुन्छ। किनकि 5 मिटर पूर्वपट्टि मुख छ, पछाडिपट्टि 25 मिटर छ, 20 मिटर छ भने चाहिँ त्यो धेरै लामो भयो। त्यस कारणले गर्दा 2 भागमा तपाईँले विभाजन गरेर त्यो घर बनाउन सक्नुहुन्छ। घडेरी शुभदायक नै मानिन्छ, तर बिच भागबाट तामा तारले तपाईँ छुट्याइदिनु भने शुभ हुन्छ। धन्यवाद सुषमाजी, तपाईँले फोन गर्नुभएकोमा उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यसका साथसाथै अर्को दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हेलो, कोही दर्शक प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको थियो, उहाँको सायद सम्पर्क विच्छेद भइसकेको छ, उहाँ सम्पर्कबाट गइसक्नु भएको छ दर्शकबिन। त्यस कारणले घर बनाउँदै हुनुहुन्छ भने पनि वास्तु अनुसार त्यो जग्गा भूमि उपयुक्त छ कि छैन भनेर माटो परीक्षण गर्न सकिन्छ। जसरी माटो ठिक छ कि छैन भनेर तपाईँको जुन ठाउँमा तपाईँले घडेरी किन्नु भएको छ त्यहाँ गएर माटो पहिले उठाउने, धुलो माटो। कुनै पनि समय तपाईँ जानुहोस्, रात्रिकालीन होइन, सूर्योदयदेखि सूर्यास्तको बिचको समय कुनै पनि समय गएर आकाशतिर त्यो धुलो फ्याँकिदिने। कतातिर उडेर जान्छ, पूर्वतिर जान्छ, पश्चिमतिर, दक्षिणतिर, उत्तरतिर, त्यो धुलो यदि उत्तरतिर उडेर गयो भनेदेखि त्यो तपाईँलाई सुख शान्ति समृद्धि दिने प्रकारको हुन्छ। त्यहाँ बस्ने व्यक्तिले आनन्दको अनुभूति गर्दछन्, किनकि वायुको चाप दक्षिणबाट उत्तरतिर गइरहेको छ भनेदेखि त्यो सकारात्मक ऊर्जाहरू प्रभावित हुन्छ। यसका साथसाथ धन मान सम्मान वृद्धि हुन्छ। तपाईँले आफै पनि माटो परीक्षण गर्न सक्नुहुन्छ। यदि त्यो धुलो आकाशतिर फ्याँक्दाखेरि पूर्वतिर उडेर गयो, वायुको चाप पश्चिमबाट छ भने त्यो पनि शुभ मानिन्छ। यसका साथसाथै यदि तपाईँको त्यो धुलो यदि दक्षिणतिर गयो भने पशु चौपाइमा हानि हुनसक्छ, रोग शोक सन्ताप वृद्धि हुनसक्छ, र आग्नेय कोणतिर गयो भनेदेखि अग्निको भय हुनसक्छ। पश्चिम उत्तरतिर कुन भागतिर त्यो धुलो उड्छ, दक्षिणतिर गयो मध्यम मानिन्छ, पूर्वतिर गयो भने उत्तम, मध्यम, सामान्य, यसरी 4 दिशातिर कता जान्छ त्यस आधारमा भूमि परीक्षण एउटा पहिलो विधान त्यसरी गर्न सकिन्छ। दोस्रो विधान 9वटा कोष्ठ बनाउने, माटो उठाउने, र कुनै पनि बालकलाई त्यो 9वटा कोठामा माटो राख्न लगाएर त्यसअनुसार त्यसको मूल्याङ्क निकाल्ने। त्यो अलिकति वास्तुशास्त्रीहरूले, ज्योतिषीहरूले मात्र त्यो विषयमा जानकारी हुन्छन्। तपाईँले किनकि त्यसरी त्यसको प्रक्रिया अलि लामो हुन्छ। तपाईँको राशि, नक्षत्र, तपाईँको ग्रह, साथसाथै त्यो भूमिको ठाउँ, भूमिमा लाभ हानि, तपाईँ ऋणी हुने हो या तपाईँ धनी हुने हो,
कुनै पनि ठाउँमा औद्योगिक कल कारखाना बनाउँदै हुनुहुन्छ कर्पोरेट वास्तुअनुसार तपाईँलाई उद्योग राख्नको लागि उद्योग बनाउनको लागि कुन ठाउँ तपाईँलाई उपयुक्त हुन्छ तपाईँको राशि अनुसार त्यो राशि तपाईँको नक्षत्र र तपाईँको कल कारखाना उद्योगको नाम तपाईँले उत्पादन गर्ने सामग्रीहरूको नाम र ब्याङ्कबाट लिने कर्जा र साथसाथै त्यसबाट प्राप्त गरेको ऋण त्यसको उत्पादन र साथ ऋण तिर्न समयमा सक्नुहुन्छ कि हुन्न अथवा तपाईँ सम्पूर्ण रूपमा समाप्त भएर जानुहुन्छ अथवा त्यसले दिनानुदिन उन्नति गर्दै जानुहुन्छ यो सारा विधि व्यवस्थापनहरू हामीले राशि नक्षत्र र साथसाथै उद्योग कल कारखाना अथवा खुजुरा अथवा थोक जुनसुकै प्रकारको व्यापार गर्दा पनि यो विषयमा ध्यान दिन आवश्यक छ। सामानको भण्डारण वितरण र उपभोक्ताको माग साथसाथै धनको विनिमयको चिन्तन साथसाथै मूल्य निर्धारण सारा छन् दर्शकबिन। यस कारणले गर्दा कर्पोरेट वास्तुमा यति गहिरो चिन्तन गरिएको छ वास्तुशास्त्रमा व्यावसायिक वास्तुमा पनि र विशेष गरेर आय व्ययको हिसाब किताब फाइलहरू त्यो राख्दाखेरि त्यसमा लक्ष्मीको पूजा त्यहाँ सरस्वतीको पूजा कलममा सरस्वतीको पूजा र फाइलमा खातापातामा लक्ष्मीको पूजा कुबेरको पूजा धन्वन्तरीको पूजा गरिन्छ। साथसाथै तपाईँको गल्ला यदि तपाईँले राख्नु भएको छ धन सम्पत्ति अथवा जे पनि तपाईँले प्राप्त गर्नु व्यापारबाट भने त्यहाँ श्री यन्त्र राख्ने लक्ष्मीको यन्त्र राख्ने कुबेरको यन्त्र राख्ने श्री यन्त्र लक्ष्मी यन्त्र कुबेर यन्त्र व्यापार वृद्धि यन्त्र राख्न सकिन्छ गल्लामा। यसका साथसाथै कमलगट्टाका साथसाथै भोजपत्र कमलगट्टा जटामसी व्यापारको प्रकृति अनुसार त्यो ठाउँमा गल्लामा तपाईँले नियमित खुजुरा व्यापार गर्दै हुनुहुन्छ त्यसमा विभिन्न प्रकार नचाहिँदो सामग्रीहरू राख्दै नराख्ने सफा हुनु पर्यो। त्यसमा भिन्न भिन्न प्रकारका कमलगट्टा अति आवश्यक छ बेसार आवश्यक छ धनियाँ भोजपत्र पुराना सिक्काहरू विभिन्न प्रकार सामग्रीहरू तपाईँले गल्लामा राख्दाखेरि पनि त्यो धनको सञ्चय हुनेछ। अनावश्यक खर्च छ भने खर्चलाई तपाईँले व्यवस्थित गर्न सक्नुहुन्छ। व्यापार राम्रो भइरहेको छ तर खर्च यति धेरै हुन्छ कि व्यापार तपाईँले प्राप्त गरेको लाभांशभन्दा पनि अत्यन्त धेरै खर्च बढ्यो भने पनि वास्तुशास्त्र अनुसार व्यापार वृद्धि यन्त्र श्री यन्त्र कुबेर यन्त्र राखेर पनि त्यस्तो प्रकारको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ नकारात्मक ऊर्जालाई शमन गर्न सकिन्छ। दर्शकबिन यो चर्चाका साथसाथै आज कर्पोरेट वास्तुको बारेमा जुन चर्चा गरियो दर्शकबिन कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने साथीहरू प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।